हामी जो पनि तालिम लिन्छौँ भने तालिमका लागि तालिम मात्रै नलिउँ, तालिम लिनका लागि मात्रै तालिम लिएर सर्टिफिकेट सिरानीमा राखेर नबसौँ। हामीले लिएको तालिमबाट हामीले त्यसलाई चाहिँ व्यवहारमा उतारौँ, जसले गर्दा हाम्रो जीविकोपार्जनमा केही टेवा पुगोस्, त्यही उद्देश्यले हामीले यो कार्यक्रम पनि राखेका हौँ। पछिल्लो समयमा तालिम लिने तर व्यवहारमा पटक्कै नउतार्ने प्रवृत्ति बढेर गएको छ। हो, यही प्रति लक्षित गर्दै कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईले तालिमपछि पेसा बनाउन सहभागी महिला दिदीबहिनीहरूलाई आग्रह गर्नुभयो। पछिल्लो समयमा वडा पालिका जजसले जे जे तालिम दिए पनि लिने एउटै अनुहार पटक पटक दोहोरिने तर व्यावसायिक रूपमा अगाडि नबढ्ने समस्या देखिएपछि आम जनता नै गुनासो गर्न थालेको अवस्था छ। हो, त्यही समस्या औल्याउँदै हुनुहुन्थ्यो वडा अध्यक्ष नरेन्द्र भट्टराई। कार्यक्रम थियो वडा नम्बर 6 ले वडाको सिलिङ बजेटबाट व्यवस्थापन गरेको 7 दिने महिला सिपमूलक एवं आय आर्जन तालिम अन्तर्गत बाटेको धूप बनाउने तालिम। यसपालिको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि विशेषमा हामीले यसै बाटेको धूप बनाउने तालिमको उद्घाटन कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार, कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया भूमिका भट्टराई त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई सामाजिक सञ्जालबाट हेर्न सकिने व्यवस्था पनि मिलाएका छौँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। रेडियो सेटमा 90.1 MHz FM प्लस भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो त्यसै गरी नेपाली पात्रो एप्लिकेसनबाट इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनाबाट पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम हेर्नका लागि हाम्रो फेसबुक पेज FM प्लस 89.1 MHz गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल छँदैछ। आदरणीय श्रोताबृन्द, बाटेको धूप अहिले निकै धेरै प्रयोगमा आएको हामी देख्न सक्छौँ। पछिल्लो समयमा पूजा आजामा बाटेको धूप प्रयोग गर्ने चलन बढेर गएको छ। वडा नम्बर 6 ले यो कार्यक्रम राख्दै गर्दाखेरि घर घरमा आमा दिदी बहिनीहरूले बचेको समयमा धूप बाटेर पनि आय आर्जन गर्न सक्ने कुरालाई मध्यनजर गर्दै आम गृहिणी महिला दिदी बहिनीहरूका लागि भोलि व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने एउटा बाटो पनि बन्न सक्छ। सँगसँगै घर व्यवहार सबै धानेर पनि केही आय आर्जनको थप काम गर्न सकिन्छ भन्ने सोचले यो कार्यक्रम अगाडि बढाएको हो। कार्यक्रम सञ्चालन आयोजक संस्था समावेशी महिला सशक्तिकरण केन्द्रका सहसचिव देवी माया नेपालले गर्नुभएको थियो। सुरुमा पालो आयो स्वागत मन्तव्यको। संस्थाका अमृता लामाले सहभागीहरूलाई स्वागत प्रदान गर्नुभयो। आदरणीय श्रोताबृन्द, त्यसपछि कार्यक्रम उद्घाटन वडा अध्यक्ष नरेन्द्र भट्टराईले गर्नुभयो। उहाँले पानसमा दीप प्रज्वलन गरी ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। त्यसपछि वडा सदस्य टङ्कबहादुर खड्काले सहभागीहरूलाई शुभकामना प्रदान गर्दै आय आर्जनमा सहयोग पुग्ने उद्देश्यले गरिएको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आग्रह गर्नुभयो। सहभागीहरूलाई मेहनत गरेर सिक्नका निमित्त आग्रह गर्नुभयो। पक्कै पनि यो कार्यक्रमले वडावासी महिला दिदीबहिनीहरूलाई आय आर्जनमा सहयोग पुग्नेछ भन्ने उहाँको भनाइ थियो। अब सुनौ कमल 6 का वडा सदस्य टङ्कबहादुर खड्कालाई। हामीले यो वार्डको बजेट छुट्याउँदै गर्दा हाम्रा महिला दिदीबहिनीहरूले पनि धेरै अनुरोध, हामीहरूको पनि हाम्रो आफूले केही गर्नुपर्छ भन्ने उहाँहरूको भावना बुझेर अहिले हाम्रो एउटा बाटेको धूप बनाउने एउटा तालिम दिउँ भन्ने हाम्रो पनि सहमति भएअनुसारले हामीले यहाँलाई तालिममा आज सहभागी गराएको छ। यहाँबाट आउनुभएको छ, टुर टुरबाट आउनुभएको छ। हाम्रा जम्मा 10 वटा टुरमा हामीले कसो गऱ्यौँ भने अब सबैजनालाई यहाँ हलमा पनि नआट्ने 5 वटा टुरलाई 11 बजीदेखि 2 बजेसम्म 2 बजीदेखि 4 बजीसम्म 5 वटा टुरलाई भनेर हामीले त्यो क्याटेगोरी छुट्याएर हामीले काम गरेका छौँ। कति कुरामा असर पर्न जान्छ त्यसमा म क्षमा प्रार्थी छु। हामी हाम्रो बोल अब हाम्रो वार्ड नै क्षमा प्रार्थी छ र हामीले अब
यहाँ हेर्नुभयो, सिप सिपको उद्योग बनाऊ, आर्थिक आयार्जन गरौँ, घर मुलीको मुखमा ताको समृद्ध कमल बनाऊ, समृद्ध कमल मात्रै होइन समृद्ध हामीले सिप सिकिसके पछाडि कमल गौमुख गौराद जुनसुकैलाई समृद्ध बनाउन सक्ने क्षमता यहाँहरूसँग रहोस्। र अब यहाँहरूले जुन जति हामीले यहाँबाट तालिम सिकेर जानुहुन्छ, तालिम सिकेर गएर घरमा सीमित नराखिदिनु होला। मेरो हाम्रो यो वार्डको अनुरोध, अहिले वार्डको साथीहरूले पनि भन्नु होला, हामीहरूले तपाईँहरूले जसरी टोलमा गएर आफ्नो ठाउँमा गएर आफूले जानेको सिप आफ्ना छरछिमेकीलाई पनि यसो गर्यो भने हामीले यसो गरौँ भनेर तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। यसमा हाम्रो कमल छ नम्बर वार्ड धेरै खुसी छ, हामीले धेरैवटा कार्यक्रम यहाँ आइसकेका छन्। कहिले सिलाई कटाएका, कहिले छोरा सिलाउने, कहिले के कहिले के, हामीले यो तालिमहरू धेरै गरिसक्नु भएको छ, धेरै उद्योगशील गर्नुभएको छ। तर सिप अहिलेसम्म एउटा हाम्रो टोलबाट अथवा हाम्रो वार्डबाट सिकाएको के अरे कटिङ अहिले यहाँ आयाजन कटिङ यहाँ दुईजना महिला दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ, हामी खुसी छौँ। किनभने त्यस्तै कार्यक्रमहरू यहाँले चलाउनु हुनेछ सात दिनमा, अनि गएर सिकेर जानुहुनेछ, सिकेको सिप लगेर टुरमा आफ्ना छरछिमेकीलाई सिकाउनुहुनेछ भन्ने वडा सदस्य टङ्कबहादुर खड्काएपछि जिम्दार टोल विकास संस्थाका अध्यक्ष नवीन भट्टराई, त्यसै गरी झारबारी टोल विकास संस्थाका अध्यक्ष विष्णु काफ्लेले पनि सहभागीहरूलाई तालिम सफलताका निम्ति शुभकामना प्रदान गर्नुभयो। त्यसपछि पालो आयो लक्ष्मी अधिकारी नेउपाने, जो तालिम प्रदान गर्ने संस्था समावेशी महिला सशक्तिकरण केन्द्र झापाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। महिलाहरूकै निमित्त काम गर्न भर्खरै स्थापना भएको नवकिरण महिला संस्थाका अध्यक्ष मिथिला श्रेष्ठले पनि सहभागीहरूलाई शुभकामना प्रदान गर्नुभयो। उहाँले केही गर्न सकिन्छ, राम्रो गरी तालिम लिनुपर्छ भनेर हौसला समेत प्रदान गर्नुभयो। अब सुनौ मिथिला श्रेष्ठलाई। होइन कहिलेकाहीँ नानीहरूलाई पढाउँदै गर्दा आफूले त बाँड्दै गर्दा पनि भयो, होइन त्यो चाहिँ जति सक्दो आफूमा भर पर्छ। अर्को तल के छ भने सुनेर भन्ने ठाउँ छ, होइन हाम्रो तल दुई नम्बर वार्ड एक नम्बर वार्डतिर अझै दमकबाट लगिदिनुहुन्छ यस्तो धुप बाट्ने, होइन नेटवर्क लगिदिनुहुन्छ, उहाँले बाँड्नुहुन्छ वर्कहरू महिलाहरूले, एउटा बाटो 20 पैसा दिन्छ, राम्रोसँगले गर्नुहोला। आदरणीय श्रोताबिन, अब कार्यक्रममा पालो आयो प्रमुख अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईको, उहाँले तालिमहरू वडाले पालिकाले सञ्चालन गरिरहेको धेरै तालिममा सहभागी हुने तर त्यसपछि व्यावसायिक रूपमा अगाडि नबढ्ने समस्या देखिएको भन्दै सहभागीहरूलाई सचेत गराउनु भयो। र उहाँले यो तालिम लिइसकेपछि घरमै बसेर आय आर्जन गर्न सकिने, घरको काम सम्पन्न गरिसकेपछि यसो आरामका लागि बसेको समयमा बाती बाटेर त्यसलाई बिक्री गरेर केही आमदामी गर्न सकिने तर्फ औँल्याउँदै, यो वास्तवमा आम गृहिणीहरूले गर्न सक्ने काम र आय आर्जन मात्र नभएर भोलि यसलाई व्यावसायिक रूपमै अगाडि बढाउन सकिने भएकाले पनि ओडाले यो निकै छलफल गरेर यो उपलब्धिमूलक हुनेछ तालिम भन्ने सोचका लागि बजेट विनियोजन गरिएको बताउनुभयो। अब सुनौ कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईलाई। हामी जो पनि तालिम लिन्छौँ भने तालिमका लागि तालिम मात्रै नलिउँ, तालिम लिनका लागि मात्रै तालिम लिएर सर्टिफिकेट सिरानीमा राखेर नबसौँ। हामीले लिएको तालिमबाट हामीले त्यसलाई चाहिँ व्यवहारमा उतारौँ, जसले गर्दा हाम्रो जीविकोपार्जनमा केही टेवा पुगोस्, त्यही उद्देश्यले हामीले यो कार्यक्रम पनि राखेका हौँ। तालिमका लागि तालिम दिनलाई मात्रै होइन, महिला सिप विकास तथा आय आर्जन भनेर हामीले शीर्षकै राखेका छौँ। सिप विकास पनि हुने र त्यसले आफ्नो आय आर्जनमा पनि टेवा पुगोस् भन्ने उद्देश्यले राखेको कार्यक्रम, र हामीले कुन कार्यक्रम दिँदाखेरि अलिक प्रभावकारी हुन्छ भनेर धेरैवटा कार्यक्रममा हामीले हाम्रो समितिले छलफल गरेर यो धुप बाटेको धुप चाहिँ अब अहिले हाम्रा प्रत्येक घर घरमा पूजा गर्दा प्रयोग हुने, सबैले अहिले अब यही धुप प्रयोग गरिरहेको देखेको हुनाले यो चाहिँ अलिकति प्रभावकारी हुन्छ, र यो तालिम दिउँ भने यसबाट तालिम लिएको दिदीबहिनीहरूले केही आय आर्जन पनि गर्न सक्नुहुन्छ भन्ने उद्देश्य राखेर नि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यहाँहरूले यो कार्यक्रमबाट यो 7 दिने तालिमबाट धुप बाँड्ने
तालिम लिएर एउटा पर्फेक्ट भएर जानुभयो र यो त्यत्रो ठुलो लगानी पनि छैन र तपाईँलाई त्यत्रो ठुलो समय चाहे त्यसैमा छुट्याएर बस्नुपर्ने पनि छैन। घरका अन्य काम भ्याएर बिहान बेलुका दिउँसोको टाइममा घरमा फुर्सद भएका बेलामा बसेर बाँच्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले आफ्नो घर आएपछि दैनिक कामकाज पनि भ्याउनुभयो र एक्स्ट्रा समयमा खेरा जाने समयमा दुई चार पैसा आमदानी गर्न सक्ने गरीको पनि बन्न सक्नुभयो। यही तालिम लिएर एउटा पेसै बनाउने यहीँ हाम्रो सीताजी बसिरहनु भएको छ, उहाँले अहिले यसलाई चाहिँ केही काम एउटा पेसा बनाउनु भएको छ। त्यसरी नै यहाँ जति उपस्थित हुनुहुन्छ सबैले यसलाई पेसा बनाउनुहोस्, भोलिका दिनमा हामीले गर्व गर्न सकौँ। तपाईँहरूकै आँखा अगाडि अहिले यहीँ अगाडि स्वेटरमा देख्न सक्नुहुन्छ, यही छ नम्बर वडाले नै सिलाइ कटाइको तालिम दिएका महिलाहरूले अहिले त्यहाँ आफै चाहिँ सिलाइ कटाइ खोलेर बस्नु भएको छ भने तपाईँहरूले पनि भोलि यसरी नै धुप बाटेर तपाईँहरू उत्पादन गर्नुहोस्, बरु त्यसको बजारीकरण गर्नको लागि वडाले पहल गर्छ। किन भन्दा तपाईँहरूले बाटेको धुप अहिले नबिक्ने छैन, अलिक मेहनत गरेर बाँट्नुभयो र अलिकति फिनिसिङ राम्रो निकाल्नुभयो भने बिक्छ। अहिले बजारमा तपाईँहरूले देखिरहनु भएको छ आम दिदीबहिनीहरू नै बढी पूजा गर्नुहुन्छ हामी दाजुभाइले भन्दा, तपाईँहरूले बाल्ने धुप त अहिले पनि त्यही बालिरहनु भएकै छ, अर्काले बाटेको धुप किनेर ल्याएर बालिरहनु भएको छ भने भोलिका दिनमा तपाईँहरू पनि यही समूहबाट बाटेको धुप यही समूहभित्र चाहिँ एउटा समूह बनाएर बजारीकरण गऱ्यौँ भनेदेखि हामीलाई त्यो बजारीकरणको समस्या पनि छैन। त्यसो भएको हुनाले यहाँ दुईवटा ग्रुप छ, अहिले यो पहिलो ग्रुपको कुरा हुँदैछ, अब दोस्रो ग्रुपको पनि अब दिउँसोको कार्यक्रम हुनेछ। तपाईँहरू पर्फेक्ट भएर निस्किनुहोस् र तपाईँहरूको आय आर्जनमा यसले टेवा पुगोस् भन्ने उद्देश्यका साथ जुन हामीले कार्यक्रम राखेका छौँ, भोलिका दिनमा हामी जनप्रतिनिधिलाई पनि हौसला मिल्ने गरेको तालिम लिएर तपाईँहरू व्यवहारमा उतारिदिनुहोस्। यही शुभकामनाका मन्तव्य राख्दै मेरो भनाइहरूलाई यही अन्त्य गर्दै योभन्दा अगाडिको कार्यक्रम चाहिँ अब तालिम प्रदायक संस्थालाई नै अघि बढाइदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईले आफ्ना कुरा राखिसकेपछि अब भने कार्यक्रमको समापन गर्ने समय भयो। कार्यक्रमका सभापति हुनुहुन्थ्यो आयोजक संस्था समावेशी महिला सशक्तिकरण केन्द्र झापाका अध्यक्ष पूर्ण कुमारी देवान। उहाँले संस्थाले दक्ष प्रशिक्षक व्यवस्था गरेको र मेहनत गरेर सिकाउने भन्दै सहभागीहरूले राम्रो गरी सिकेको खण्डमा व्यवसायिक बन्न सक्ने बताउनु भयो र कार्यक्रमको समापन भयो। अन्त्यमा सुनौ पूर्ण कुमारी देवान जो आयोजक संस्थाका अध्यक्ष हुनुहुन्छ कार्यक्रमका सभापति उहाँका कुरा। विशेष गरेर प्रशिक्षक ज्यू र विद्यार्थी बहिनीहरूमा अति नै लगनशील भएर र अनुशासित भएर तपाईँले सिप सिकाइदिनु होला र सिकिदिनु होला। घरका कतिपय साना साना कामहरूलाई थाती राख्दै नियमित उपस्थित भएर यस कार्यक्रमलाई सफल पारिदिनुहुन पनि म अनुरोध गर्दछु। र सिप सिकेपछि हामी महिलाहरूलाई आफैमा इन्डिपेन्डेन्ट बनाउँछौँ, अरू कसैको भर पर्नु पर्दैन र पुरानो जमाना जस्तो श्रीमानको कमाइ खाना कुरेर बस्नु पर्दैन। हामी महिलाहरू सक्षम छौँ। सिप एउटा हाम्रो मान्छेको बाँच्ने आधार पनि हो, सिप हाम्रो सम्पत्ति हो, यसलाई कसैले चोरेर र घोसेर पनि लान सक्दैन। र अहिले विश्वव्यापी आर्थिक सङ्कटकोले गर्दा हाम्रो दिन प्रतिदिन महँगी बढ्दो छ र हाम्रो घर धान्न चलाउन पनि हामीलाई गाह्रो भएको छ। त्यसैले हामी श्रीमतीहरूले पनि अनिवार्य सिप सिक्ने र कमाउनु पर्ने जरुरत छ र यसरी नै हामीले यस सिपलाई हामीले सिरानीमा राखेर सुत्नु हुँदैन। यस सिपलाई हामीले आय आर्जन वृद्धि गर्नको लागि हामीले व्यावसायिक रूपमा रूपान्तरण गरेर लानुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ। र तपाईँहरूले अब आउँदा मैले प्रत्येक उमा चाहिँ तपाईँले सिप यो बटारे झुप्ते राखेको देख्न पाऊँ। तपाईँहरूले हामी यसलाई हामी लान लगेर हामीले यसलाई चाहिँ हामी के गर्छौँ भने बजारीकरण गर्न हामीले व्यवस्था गरेको छौँ। तपाईँले जति पनि गरेको हामी लान सक्छौँ र समृद्ध गाउँपालिका र सुखी गाउँपालिका बनाउनु तपाईँको हात पनि त्यत्तिकै छ। र यति भन्दै फेरि पनि म यस कमल गाउँपालिका वडा नम्बर 6 द्वारा हामीलाई यस महिला सिपमूलक र आयोजन गर्ने तालिम कार्यक्रम उपलब्ध गराई हाम्रो संस्थालाई सही गरिदिनु भएकोमा हाम्रा यसै आजका प्रमुख अतिथि नरेन्द्र भट्टराईज्यू। यो तालिममा सहभागी हुनेहरूलाई मेनुका श्रेष्ठले 7 दिनसम्म तालिम प्रदान गर्नुहुनेछ। 2 सिफ्टमा गरी 60 जनालाई तालिम प्रदान गरिने आयोजक संस्थाका अध्यक्ष
पूर्णकुमारी देवानले हामीलाई जानकारी गराउनु भएको छ। 60 जना सहभागी हुनुहुन्छ। उहाँहरूले यो तालिम प्राप्त गरिसकेपछि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुहुन्छ, घरमा प्रयोग गर्ने धूप आफै बनाउन सक्नुहुन्छ र अहिले यो धूपको बजार पनि बढ्दै गएको र संस्थाले बजारीकरणमा पनि सहयोग गर्ने हुनाले उत्साहपूर्वक लागेर तालिम प्राप्त गर्न उहाँले सहभागीलाई आग्रह समेत गर्नुभएको छ। आदरणीय श्रोताबिन, यो कार्यक्रम उद्घाटन भयो, अब सहभागीहरूले तालिम प्राप्त गर्नुहुनेछ। यो तालिम उपलब्धिमूलक बनोस्, पछि व्यावसायिक बनेका महिलाहरूको कार्यक्रम हामीले निर्माण गर्न सकौँ र यो प्रेरणा बन्न सकोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ। कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि विशेष यो कार्यक्रमबाट अब भने हामीले पनि बिदा माग्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9849522390 सदैव खुल्ला रहनेछ। हाम्रो पात्रो नेपाली पात्रो जहाँबाट सुन्नुहुन्छ त्यहीँ पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज त्यसै गरी युट्युब च्यानलमा पनि आफ्नो प्रतिक्रिया राख्नुहुन आग्रह गर्दै अर्को दिन अर्को वडा गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई पनि धन्यवाद छ। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।